Kinabang Congress, ani Gorkha Jan Mukti Morcha. Government toli uttar bhabata tapaiharu sabai sabailai hardik abhivadan. Ra 26 tarik April ko din apno namangan patra bhare paschat 27 tarik dekhi hami sanyukta toli duitai dalko sanyukta toli लिम्बिक लोधामा समस्यादेखि सुरु गर्यौँ र बिहान लिम्बिक लोधामाको अति उच्च स्थानमा भएको सन्दकपुदेखि अलिकति मात्रै मुनि धोत्रेमा पूजा अर्चना गरिसके पश्चात हाम्रो यात्रा सुरु भएको हो र हामी सन्दकपुदेखि मुनि नेपालको सिमाना अनि सिक्किमको सिमानादेखि लिएर घुम्दै घुम्दै हिजो नागरिक अझै उपतारा सियो इलाकाहरू पनि गर्दै आज तपाईँहरूको समक्ष आएका छौँ र विशेष तपाईँहरूलाई ज्यादा समय पनि लिन चाहन्न किनभने यो पछाडि पनि दुईवटा जग्गामा जानु छ अनि अर्को कुरो म छिटै आज घर जानुपर्छ किनभने 26 तारिक नामाङ्कन पत्र भर्ने दिनमा दार्जिलिङ आदि क्षेत्रबाट धेरैजना हाम्रो कार्यकर्ता समर्थकहरू आएका थिए मेरो समष्टिबाट पनि आएको थियो अनि यस्तै कमान्ड ब्लुफिल्ड चियाबारीबाट हाम्रो नारी मोर्चाको सभानेत्री अनि उहाँका साथीहरू बहिनीहरू र दुई चारजना भाइहरू एउटा गाडीमा आएको थियो अनि फर्केर जाँदाखेरि दुर्घटना भएको थियो जसमा अहिले तिनजना सिलगढीको हामीले नर्सिङ होममा भर्ना गर्दै गर्छौँ र तिनजना मध्ये त्यो नारी मोर्चाको सभानेत्री थियो हिजो म नागरिकमा आएर बस्दाखेरि राति 10:30 बजे हस्पिटलबाट खबर आयो कि उहाँको निधन भएको र आज बिहान मात्रै उहाँलाई रिलिज गरेर पोस्टमार्टम गरेर बाटोमा छ र यहाँबाट सोझै म बहिनी सुधा राईको पार्थिव शरीरलाई श्रद्धाञ्जली दिनको निम्ति जानुपर्छ र उहाँ एक सशक्त नारी शक्ति थियो त्यो इलाकाको 2007 यो झन्डालाई साथ दिएर अनि त्यहाँका नारी दाजु दिदीबहिनीहरूलाई सम्हालेर हिँड्नुभएको बहिनी आज हाम्रो माझमा छैन अनि मेरो समस्याको लागि उहाँको जुन ईश्वरीय बास भयो सायद उहाँ जतिको अरू त्यहाँ जन्मिँदैन होला जस्तो लाग्छ मलाई किनभने नामाङ्कन पत्र भर्ने दिन बिहान पनि मेरो अँगानमा आएर आँखामा आँसु पार्दै मलाई खदा लगाइदिएको थियो कि त्यो खुसीको आँसु थियो उसको तर त्यही दिनै त्यो घटना घट्यो यस म अहिले त्यहाँ जानुपर्छ र पनि तपाईँलाई दुई चारवटा कुराहरू चाहिँ म भनेर जान्छु र यो आगामी 5 तारिक मईको दिन पार्टीले हामीले 24 मागहरू माग भन्नाले समस्याहरू जो इलेक्सनको मेनिफेस्टो भनिन्छ हुन त प्रत्येक दलको प्रत्येक उम्मेदवारको इलेक्सन मेनिफेस्टो हुन्छ तर त्यो 5 वर्षमा पनि पुरा गरिँदैन तर योपालि जुन 24 राखिएको छौँ हामीले त्यो 24 सबै मैले 17 महिना जितेको चेयरम्यान भएर बस्दाखेरि देखेको अनि आम नागरिकले मलाई चढाएको समस्याहरूको जोडी हो अनि त्यो समस्याहरूलाई समाधान गर्नको निम्ति म कलकत्तातर्फ तपाईँहरूको साथ लिएर जाँदैछु अनि यो मेरो कार्यकाल केवल 23 महिनाको छ अनि 23 महिना भन्नाले 2021 सालको मई महिनामा पश्चिम बङ्गालको विधानसभाको चुनाव हुँदैछ र यो जुन महिनादेखि त्यस 2021को मई महिनासम्म जोड्यो भने केवल 23 महिना मात्र रहेको छ 23 महिनाको अवधि यहाँको समस्याहरूको समाधान गर्नु छ म कोसिस गर्छु कि सम्पूर्ण समस्याको समाधान गर्ने तथापि केही कुरो कम भयो भने पनि मेरो टार्गेट 100% भए तापनि 80% हामी गर्न सक्छौँ होला तपाईँको माया तपाईँको आशीर्वादले गर्दा तीमध्ये म केवल 3 कुरोहरू तपाईँहरूलाई यहाँ जनाएर जान चाहन्छु के भने अलिकति
सुर्खी भने एक नम्बरमै नै अघि केएन दाजुले भन्नुभएको जस्तो पर्जापट्टाको विषय छ। यहाँनिर दार्जिलिङ पहाडमा पर्जापट्टा या ल्यान्ड राइट एक्ट मुताबिक आफ्नो जमिनको या घरको मालिकाना हक हामीले पाएको छैनौँ र चियाबारीमा बस्ने हाम्रो सन्तानहरू होस् या सिङ्गुनामा बस्ने हाम्रो सन्तानहरू होस् या डिआइफन एन्ड डेभलपमेन्ट एरियामा बस्ने सन्तानहरू होस् या म्युनिसिपालिटी लिज ल्यान्डमा बस्ने सन्तान होस् या फरेस्ट बस्तीमा बस्ने सन्तान होस्, उहाँले घर बनाएको छ, आफ्नो जमिन छ, कोठेबारी भए पनि छ, तर अहिलेसम्म उहाँको रगत र पसिनाले बनाएको घरको नाम आफ्नो नाममा छैन। र यो मालिकाना हक मैले चुनावको अगाडि भनेको होइन, आजभन्दा 6-7 महिना अगाडिदेखि एउटा सुगाले जस्तो रटेर भनेर आएको छु कि 2020 सालसम्म म यसलाई पार लगाउन चाहन्छु। र यो पर्जापट्टा विषय लिएर हामीले सरकारसँग पत्रचार गऱ्यौँ, सुश्री ममता ब्यानर्जीसँग म धेरैपल्ट बातचित गरे पश्चात दुईवटा कमिटी बनिएको छ, एउटा रिभ्यू कमिटी अनि एउटा एक्सपर्ट कमिटी। एक्सपर्ट कमिटीमा विभागका अधिकारीहरू छन् अनि रिभ्यू कमिटीमा 3 मन्त्रीहरू छ सुश्री ममता ब्यानर्जीको क्याबिनेटको, साथै पहाडबाट मलाई पनि एउटा मेम्बर राखिएकोले गर्दाखेरि यो काम आधिकारिक रूपमा पहल भइसकेको छ। तथापि अहिले ल्यान्ड एन्ड ल्यान्ड डिपार्टमेन्टलाई एउटा अर्डर आएको छ कि यसको मौजाहरू कति क्षेत्र बल्छ, कति हेक्टर छ, यो सबै कुरोहरू र यो सबै प्रशासनिक कार्य समाप्ति भएपछि तपाईँहरूको हर घरले यो पर्जापट्टा पाउनुहुनेछ। यो तपाईँ निश्चिन्त बस्नुहोस्, यो चुनावको अगाडि एउटा चुनाव जित्नको निम्ति मैले तपाईँहरूलाई एउटा ललिपप दिएको जस्तो हुन्छ होला, तर यो कदापि नथान्नुहोस्, किनभने 17 महिनामा मैले जे जे वचन दिएको थिएँ त्यो वचन मैले पुरा गरेर आएको छु अनि अझै रहल काम पुरा छ। र म 17 महिना अगाडि त्यहाँ चेयरम्यानको पद लिएर बस्दाखेरि मैले सम्झेको थिएँ कि सरकारबाट पैसा आउँछ अनि त्यो पैसालाई सठिक ढङ्गमा सदुपयोग गरेर हाम्रो आम नागरिकको निम्ति विकासको कार्य गर्नुपर्छ। तर पैसाले हुने विकासको कार्य सँगसँगै अन्य पैसाले नहुने प्रशासनिक र कानुनी कामहरू पनि थुप्रो देखिए अनि यसैले गर्दाखेरि म आज जिटिएको चेयरम्यान पद जुन पद मेरो लागि ठिकै थियो, सबैले पनि भन्ने गर्थे तपाईँ चेयरम्यान हुँदाहुँदै कहाँ एमएलएमा आम फाल्नु भएको भन्ने कुरोहरू, र त्यसले गर्दाखेरि मलाई चाहिँ के छ भन्दाखेरि जतिसक्दो सरकारसँग यो सम्बन्ध रहेको बेला हामीले यो काम फत्ते गरिहाल्नुपर्छ भन्ने कुरो हो र म त्यहाँ गइदिएको हुँ। र विशेष अब कमानलाई लिएर त्यो 24 मध्येमा म 2 चाहिँ भन्न चाहन्छु अनि एउटा चाहिँ अलग्गै हो र त्यसो के भन्दाखेरि एउटा पर्जापट्टा भइगयो, अर्को चाहिँ मिनिमम वेजेस न्यूनतम हाजिरा अधिनियम या कानुन भनिन्छ। अहिले हामीले प्रत्येक कमानमा 176 रुपियाँ मात्रै हाजिरा पाउँदैछौँ अनि अहिलेको बजारको अर्थव्यवस्था या मार्केट इकोनोमीको तुलनामा त्यो धेरै कम्ती हो। र आज दक्षिण भारतमा तपाईँहरू जानुभयो भने त्यहाँ रबर प्लान्टेसन छ, कफी प्लान्टेसन छ, त्यहाँको श्रमिकहरूले मिनिमम वेज एक्ट मुताबिक आफ्नो हाजिरा पाइरहेको छ। र चिया कमानमा बस्ने हाम्रो श्रमिक सन्तानले भने त्यो मिनिमम वेज एक्टको मुताबिक यहाँ पाएको छैन, त्यो पनि हाम्रो दोस्रो मुद्दा हो। तेस्रो चाहिँ त्यहाँ लेखिएको छैन त तपाईँले गाउँघरमा यो राखिदिनुहोस्, यो कुरा राख्नुहोस्। अनि यो के हो भन्दाखेरि 105 दिनको बन्द भयो अनि फेरि सामान्य जीवन हामीले जिउँछौँ अहिले र सामान्य जीवन पनि आयो यहाँ अनि 105 दिनको आन्दोलनमा सरकारी कर्मचारीहरू र जिटिएको कर्मचारी त अस्ति भर्खर मात्र 2 तनखा पनि पाए र जम्मा 3 पाए अनि सरकारी कर्मचारीले पनि 3 पाए, तर चिया बगानमा सिकुनावासी श्रमिक दाजुभाइ दिदीबहिनीले बन्दको अवधिमा त्यो पैसा पाएन। हुनु त सिङ्गुना बगान गभर्मेन्ट अफ वेस्ट बेङ्गल र जिटिएको अन्तर्गत पर्छ अनि चिया बगान कम्पनीले चलाउँछ,
कम्पनीले कहिले पनि काम नगरेको पैसा दिँदैन तथापि अरूले पाउँदा हाम्रो श्रमिक दाजुभाइहरूले किन नपाउने दिदीबहिनीहरूले किन नपाउने यो कुरामा हामी चिन्तित थियौँ र गोर्खा जनमुक्ति मोर्चा अनि तृणमूल कङ्ग्रेसका नेतृत्वहरूले राज्य सरकारसँग यो बातचित गर्यो अनि जिटिएले पनि बातचित गर्यो अनि अन्तमा मेरो पनि बातचित एउटा आधिकारिक रूपमा भएको थियो यो विषय लिएर कि तपाईँहरूले सबैको लागि गरिदिनु भयो 105 दिनको लागि तर टी गार्डन र सिन्कोना प्लान्टेसनको लागि तपाईँले गर्नु भएको छैन अनि यो दियो भने चाहिँ सबैलाई न्याय हुन्छ भन्ने म राखेँ अनि पत्रचार हामीले पनि गरेका थियौँ तत्पश्चात उहाँहरूले हामीलाई एउटा खबर पठाइएको थियो कि कतिवटा बगान छ कतिवटा लेबर स्ट्रेन्थ के छ वर्कर कतिजना उहाँको त्यहाँको क्लर्क स्टाफहरू अफिसर्सहरू कतिजना यो सबै भनिएकोले गर्दाखेरि हामीले पठाइदिएको थियौँ त्यति पठाएको मुताबिक 105 दिनमा यदि तपाईँले 2017 क्यालेन्डरलाई हेऱ्यो भने अनि गन्ती गर्नुभयो भने त्यो 105 दिनै काम गरेको हुँदैन 73 दिन मात्रै गरेको हुन्छ र 73 वर्किङ डेजको हिसाबले हामीले पाहाडको 87 बगान र 6 बगान बन्द छ अनि सिन्कोना लगाएर 108 करोडको अहिलेको हाजिरा जुन पैसा पाउँदैछ त्यो अनुसार आउँदैछ 73 दिनको अनि त्यो पठाउँदाखेरि अस्ति 9 तारिकको दिन लोकसभाको अधिसूचना जारी गर्यो इलेक्सन कमिसन अफ इन्डियाले तर 8 तारिकको दिन एउटा प्रिन्सिपल सेक्रेटरी जिटिएलाई एउटा चिठी आएको छ कि 100 करोड छुट्याइदिएको छ भनेर र हामी आशा साँचेको छौँ कि यो इलेक्सन सकिसकेपछि कोड अफ कन्डक्ट सकिसकेपछि सम्भवतः जुलाईको अन्तसम्ममा सम्पूर्ण चिया बगानका श्रमिक अनि सिन्कोनाका श्रमिकहरूले यो 73 दिनको नपाउँला तर 60-65 कति दिन जति दिनको हुन्छ त्यो हामी दिलाएको हुन्छौँ र यसको लागि हामी पहल गर्छौँ यो खबर तपाईँहरूले सबैतिर जनाइदिने अनि यहाँभन्दा अगाडि हामी त्यहाँ हामी तौलाइमा थियौँ तौलिने भाइ अलिक मैले त ठिकै लागेको थियो अरूले त अलिक भेटी भेटिक लागेको रहेछ र पनि म छेउमा गएर बोलिदिइहालेँ हल्ला थियो त्यहाँनिर थुप्रो त्यो पति तौलिने अनि मैले यो तिनवटा कुरो चाहिँ हतार हतार भने चुनावको लागि मैले भोट पनि मागिनँ त्यहाँ केही पनि भनिनँ यस्तो खालको लामो कुरा पनि गरिनँ उहाँहरूलाई मैले सम्झेको थिएँ थाकेर आएको अनि तौलाइ गरेर घरमा जानु हतार छ र मैले चाहिँ सम्झेँ त्यो भन्दै थिएँ यस्तै कुराहरू जनाउँदै थिएँ एकछिनमा एउटा त्यो गाडी आयो जसले चाहिँ पत्ती टिपेको हतार हतार त्यो भएर त्यो गाडीबाट त्यो जालीबाट नेटको त्यो उयो झारिसकेपछि पत्ती झारिसकेपछि सबै कुदेर त्यहाँको पछिबाट मलाई थाहा भयो तौलिने भाइ त जेल परेछ उसले चाहिँ डिस्टर्ब गर्दै गर्दैछ कि यो राम्रो राम्रो कुरा भन्दैछ नसुन्नुहोस् भन्नुको लागि होला तर भोलि 105 दिनको 73 दिनको पैसा पायो भने उसले पनि पाउँछ फेरि उसले पनि पाउँछ फेरि यहाँ त त्यो 13 दिनको आउँदा त गोर्खा जनमुक्ति मोर्चा र तृणमूल कङ्ग्रेसले मात्रै पाउँछ त भन्दैन पाउँदा त उसले पनि पाउँछ अब त्यति बेला अहिले डिस्टर्ब गर्नेले फेरि त्यति बेला म थाप्दिनँ यो त तृणमूल कङ्ग्रेस हो राज्य सरकारले दिएको गोदामोमोले दिएको भन्नु पर्नु पर्छ फेरि उहाँले अगाडि नै मलाई अलिकति कानमा सुक्ली लगाएर भाइ चाहिँ जेले पो हो भनेको भए उसलाई म तिनीहरू अङ्गाला हालेर मजाले भन्थेँ तर म बोल्दा बोल्दा सुत्दै हरायो त्यसले गर्दाखेरि त्यसो नगरिदिनुहोस् जे चिज हो गरिब हाम्रो श्रमिक शोषित श्रमिक दाजुभाइ दिदीबहिनीको लागि हामीले एउटा धर्म गरिदिएको अनि त्यो धर्म गर्दाखेरि चाहिँ यसरी उत्पट्याङ काम गर्नु हुँदैन भोलि त उहाँले पनि पाउँछ आज म हामीले जतिजनालाई टिचरहरूको एपोइन्टमेन्ट दियौँ तर हामी मैले कहिले पनि त्यो टिचरको एपोइन्टमेन्ट छोड्दाखेरि गोर्खा जनमुक्ति मोर्चा विनय पन्थीलाई मात्रै भनेर दिएको छैनौँ त्यहाँनिर विमल पन्थी पनि छ सिपिआरएम पनि थियो जाप पनि थियो जिएलएफ पनि थियो हाम्रो तृणमूल कङ्ग्रेसकोहरू पनि थियो सबैलाई परिभ्रंश बनाएर बाँडे अनि जसको त्यो क्राइटेरिया मिलेको थियो त्यो हामीले बाँडेको हाम्रोमा त्यो पक्षपात गर्ने नीति छैन अनि त्यो पनि गुण लिनुपर्ने हो खास चाहिँ अनि अर्को कुरो जहाँ पनि अहिले आइसिडिएस होस् आइसिडिएसको दिदीबहिनीहरूलाई पनि हामीले 1500 बढाइदिँदाखेरि खालि विनय पन्थी र तृणमूल कङ्ग्रेसको आइसिडिएसको हेल्पर र वर्करको मात्रै बढेको छैन तर आम आइसिडिएसको हेल्पर र वर्करको बढेको छ यसमा पनि हामीलाई विरोध गर्नेले पाइरहेको छ
आइजिटेस पनि हाम्रो जिटिएको अधीनस्थ डिपार्टमेन्ट हो कहीँ कतै हामीलाई नटेरेको नटेरेको जस्तो पनि लाग्छ तर भए पनि धर्म हुनेहरूसँग छ हो त्यसले गर्दाखेरि तपाईँहरूले यी नबुझेका भाइ बहिनीहरू गाउँको इष्ट मित्रहरूलाई चाहिँ सम्झाइदिनुहोस् र अर्को कुरो रह्यो अघि दाजुले भन्नुहुँदै थियो कि तपाईँ भाइ केवल एमएलए मात्र होइन त्योभन्दा माथि जान्छ भन्ने र त्यसले गर्दाखेरि मलाई जुन पद या दायित्व राज्य सरकारले पहाडको लागि दिँदैछ आजभन्दा अगाडि स्वर्गदेव प्रकाश राई उहाँभित्र जानुभयो उहाँ एउटा साहित्य क्षेत्रको वरिष्ठ विभूति हुनुहुन्थ्यो उहाँलाई डेपुटी मिनिस्टरको ऱ्याङ्कको दिएको थियो तत्पश्चात वामपन्थ सरकार रहँदाखेरि दावलामा सर जो अहिले पनि जीवित हुनुहुन्छ वृद्ध अवस्थामा हुनुहुन्छ चुम्तुङ चियाबारीको उहाँलाई मिनिस्टर अफ स्टेट दिएको थियो र 39 वर्ष बाद फेरि यो बङ्गालको क्याबिनेटमा एउटा गोर्खा छोरा तपाईँले देख्नु हुँदैछ चाँडै नै त्यो पनि एउटा तपाईँको लागि गर्वको कुरो साथसाथै मेरो लागि भन्दा पनि तपाईँहरूको लागि हो किनभने तपाईँ मोते जात्रामा गएर तपाईँहरूको लागि यो पहाडको लागि सबैको लागि भलाइ र हितको काम गर्न सकौँ अनि 17 महिनाको अवधि भगवान्को कृपा ईश्वरको कृपा आशीर्वादले गर्दाखेरि कुनै दिन मलाई ज्वरो पनि आएन अनि कुनै दिन मलाई बिमार हुनु परेन म निरन्तर काम गरिरहेँ अनि यही प्रार्थना म भगवान्लाई साँच्न चाहन्छु कि 23 महिनाको अवधिमा पनि मलाई ज्वरो पनि कुनै बिमार नलागोस् ताकि 23 महिनासम्म मैले काम गर्न सकौँ अनि 23 महिनामा यो 24 थाँचिरहेको काम मैले सरकारबाट ल्याएर प्रत्येक पहाडवासीको आँखा न्यानो घाम लगाउन सकौँ यो मेरो इच्छा छ र तपाईँको माया र तपाईँको आशीर्वाद अहिलेसम्म त 17 महिनामा हामीले जुन पायौँ मैले पाएँ त्यो आशीर्वाद सदा रहोस् अनि त्यो माया र आशीर्वादलाई म शिरोभरमा राखेर यो पहाडलाई एउटा उन्मुक्तिको बाटोमा लान्छु भन्ने तपाईँलाई वचन दिँदै तपाईँहरू सबै सबैबाट हामी बिदा लिन चाहन्छौँ दुई टोलीको लागि निम्तबाट धन्यवाद।